कुटपिट भइराखेको थियो, मैले पनि ब्लक गर्दै तल झरेँ. यो बिचमा निकै मलाई घिसार्ने कुट्ने पछाडिबाट अगाडिबाट यो बिचको सिडीमा विकृति फैलाउनेहरूको ग्याङहरू मिलेर चाहिँ सुनियोजित तरिकाले चाहिँ यसलाई आज सिद्ध्याउनु पर्छ भनेरै आएका थिए. आठ यो चाहिँ ग्रान्ड डिजाइन हो, यसमा चाहिँ केही न केही व्यक्तिहरूको हात हुनुपर्छ. जुन समाचार बनाएकै भरमा चाहिँ मलाई यसरी हातपात गरियो, मेरो अफिसभित्र आएर मेरो ब्युरोभित्र आएर तोडफोड गरियो. भैरे धारणाका साथमा बसेका थिएँ. अब म यहाँनिर 24 घन्टा मेरो आँखा ठ्याक्कै गौशालामा हुन्छ. यहाँ सञ्चारकर्मी साथीहरूलाई पनि भन्छु, गौशालाका वृत्तपतिको के हरकत छन् सब निकाल्छु म. गौशालाका वृत्तपतिले मलाई 2 घन्टा हेरेसमेन्टमा राखे, मलाई पीडा दिए. डिएसपी साहबको यत्रो आँट यत्रो हिम्मत त थिएन होला. यो पक्कै पनि कसैले चलाएको छ. समाचार लेखेकै भरमा कुटपिट हुन्छ भने राज्यको ध्यान यहाँ छ कि छैन? जेलमा नथुनेसम्म आन्दोलन हुन्छ यहाँ, होइन? हामी शान्तिपूर्ण वातावरणमा पहिला आन्दोलन गर्छौँ, होइन? त्यस पछाडि भएन भने कडा रूपमा हामी प्रस्तुत हुन्छौँ. यो घटना कसरी हुनु पुग्यो, के कारणले उहाँहरू तपाईँमाथि हमला गर्न यसरी गुन्डा दादागिरी शैलीमा तपाईँको अफिसमा आइपुग्नु भयो? यहाँहरूलाई विभिन्न सञ्चार माध्यमबाट मैले प्रश्न पनि पारिसकेको छु, होइन? जुन समाचार बनाएकै भरमा चाहिँ मलाई यसरी हातपात गरियो, मेरो अफिसभित्र आएर मेरो ब्युरोभित्र आएर तोडफोड गरियो, होइन? जुन काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 4 भित्र रहेको सुधार केन्द्रभित्रका जुन त्यहाँका सञ्चालक छन् रबिन लामा, उहाँको अवस्था त्यहाँभित्र रहेका सोमबहादुर दनुवार जसलाई राखिएको थियो 4 दिन अगाडि राखिएको थियो, त्यहाँ चाहिँ सोमबहादुर दनुवारको मृत्यु भयो. सोही समाचार मैले प्रसारण गरेँ. सोही घटनालाई लिएर अचानक त्यो समूह मेरो अफिसभित्र प्रवेश गर्यो र अचानक उहाँहरूले चाहिँ विभिन्न गाली गलोच मलाई चाहिँ एकतर्फी समाचार बनाउने भन्दै उहाँहरूले चाहिँ विभिन्न गाली दिनुभएको छ. त्यो तुच्छ शब्दहरू हामीबाट चाहिँ कहिले पनि आउन सक्दैन, त्यो हामीले गर्न पनि सक्दैनौँ. हातपात गर्ने, कुटपिट गर्ने, होइन, मेरो ज्यान लिने प्रयास रहेछ. त्यो दिन चाहिँ सिसिटिभी यहाँ छ. यो कुरा मैले जोड्न चाहेँ, हान्दिउँ मारिदिउँ ठोकिदिउँ दाइ भन्ने कुरा पनि भिडियोमा, त्यो लाइभ भिडियोमा देख्न सकिन्छ. त्यो क्लिप मैले हिजो राति निहालेर हेर्दाखेरि पनि दाइ ठोकिदिउँ हान्दिउँ सिद्ध्याइदिउँ भन्ने कुरा पनि सुनिएको थियो. भनेपछि सिसी क्यामेरा नभएपछि तपाईँलाई साँच्चीकै ज्यान मार्ने नै योजना रहेछ भन्न खोज्नु भयो? एकदम सुनियोजित तरिकाले यसमा चाहिँ विभिन्न गिरोहरू हुनुपर्छ मलाई लाग्छ. किनभने म विकृतिका विरुद्धमा आवाज उठाउँछु. विकृति गर्नेहरू अराजक समूह नै हुन्छ. राम्रा व्यक्तिहरूले त विकृति फैलाउँदैन नि त, होइन? तर यो विकृति फैलाउनेहरूको ग्याङहरू मिलेर चाहिँ सुनियोजित तरिकाले चाहिँ यसलाई आज सिद्ध्याउनु पर्छ भनेरै आएका थिए. तर त्यहाँ के भयो भने अलिकति म एग्रेसिभ भएको भए मलाई चाहिँ उत्तेजित बनाउने, त्यस पछाडि अलिकति मैले चाहिँ केही हरकत गरेको भए चाहिँ ड्यामडोम पार्ने. उहाँहरूले चाहिँ मोबाइलहरू लगाउनु भएको थियो अनि यसले जाँड खाछ भन्ने. अब जाँड खाछ भनेपछि त जाँड नखाएको व्यक्ति, जो म जस्तो व्यक्ति जसले 24 घन्टामा होइन 16 घन्टा काम गर्छ होला, त्यस्तो व्यक्तिलाई जाँड खाछ अफिसमा भनेपछि त यो त उत्तेजित हुन्छ, होइन? ए नाङ्गै बनाएर भिडियो बनाउने भनेपछि उत्तेजित हुन्छ, गाली गरेपछि उत्तेजित हुन्छ. धेरै प्रयास गर्नुभयो उहाँहरूले, विभिन्न प्रयास छन् उहाँहरूका, तर केही सिप लागेन. सिप लागेन, म त शान्त भएँ, धैर्य गरेँ. म सत्य छु, सत्यको बाटो रोज्नुपर्छ, होइन? मूर्खताले हुँदैन, होइन? आफूले गल्ती गरेको छ भने डराउनु पर्छ. तर म गल्ती गरेको थिएन, तर पनि उहाँहरूले हात हाल्दा पनि मैले हात हालेको छु. म यो प्रश्न गर्छु कि सुधार केन्द्र चलाउने व्यक्तिहरू त्यस्ता शब्द प्रयोग गर्ने, त्यसरी कुटपिट गर्छन् भने त्यहाँ राखिएका जो सुधार्न राखिएका व्यक्तिहरूलाई के गर्छन् होला? उनी सुरक्षित छन्? यहाँहरूले पनि बुझ्न सक्नु. मैले यसैमा जोड्न चाहेँ, एउटा रिपोर्ट बनाएकै भरमा, एउटा भिडियो हालेकै भरमा
पचासौँ जना साठीऔँ जनाको टोली आएर यसरी पत्रकारलाई कुटपिट गर्ने अफिस कार्यालयमा आएर तोडफोड गर्ने आवश्यकता चाहिँ उहाँहरूले के थियो आठ यो चाहिँ ग्रान्ड डिजाइन हो यसमा चाहिँ केही न केही व्यक्तिहरूको हात हुनुपर्छ जो हामीले यसलाई सिध्याइदिए पनि होइन केही फरक पर्दैन हामीलाई प्रडक्सन छ भन्ने कुरो र यहीँका वृत्तपति जो चाहिँ महानगरीय प्रहरी वृत्त गौशालाका डिएसपी जो ले चाहिँ मलाई भन्नुभएको छ तपाईँलाई सुरक्षा दिउँ भनेर हिरासतमा राख्नुभयो दुई घन्टा यहाँ कुटपिट भयो प्रहरीले देखाएको छ त्यहाँ एकजना जवानको यहाँनिर चोटै लागेको छ पछि बाहिर ल्याउँदा पनि मलाई घिसार्दै ल्याउँदा उहाँलाई लागेको छ भने त्यो अवस्था हुँदाहुँदै उहाँले भन्नुभयो तपाईँलाई चाहिँ सुरक्षा दिनका लागि सुरक्षितका लागि हामीले चाहिँ कस्टडीमा राखेको भन्नुहुन्छ मलाई सुरक्षा दिएको कि यातना दिएको थियो कस्टडीभित्र पसेपछि कहिले पनि हिरासतमा नबसेको मान्छे कस्टडी नदेखेको मान्छेलाई चाहिँ हिरासतभित्र राखेपछि के असर हुन्छ मानसिक टर्चर दिएको थियो यसलाई चाहिँ टर्चर दिनुपर्छ राम्रो काम गर्दा गर्दै पनि गलत नगरे पनि हामी तँलाई यति दबाब दिन सक्छौँ यति यातना दिन सक्छौँ भन्ने चाहिँ यो सुनियोजित प्लानिङ हो यो बुझ्नुभयो नि प्लानिङ गरेर चाहिँ मलाई सिध्याउने खेल थियो यसमा प्रहरीको पनि मिलिमत्त छ एकदमै तपाईँ आफै बुझ्नुहुन्छ नि गलत गर्नेलाई एक सेकेन्ड केही भनेको छैन केही शब्द प्रयोग गरेका छैन अब उनीहरूको भने तपाईँमाथि हातपात गर्नेलाई प्रहरीले नियन्त्रणमा लियो कि लिएन कहाँ लिन्छ प्रहरीले प्रहरीले नियन्त्रणमा लिन्छ पावर पैसा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिन्छ यसको मतलब यो होइन सबै प्रहरी त्यस्ता हुँदैन सिङ्गो सङ्गठन त्यस्तो छैन तर दुई चारवटा धमिरा जो वर्दीको रवाबमा यो डनगिरी गर्छ नि यिनीहरू चाहिँ गलत हो म भने मेरो यहीँ हो आजसम्म मैले धैर्य धारणाका साथमा बसेका थिएँ अब म यहाँनिर 24 घन्टा मेरो आँखा ठ्याक्कै गौशालामा हुन्छ यहाँ सञ्चारकर्मी साथीहरूलाई पनि भन्छु गौशालाका वृत्तपतिको के हरकत छन् सब निकाल्छु म सजिलो छैन चलाउन होइन दुई घन्टा हिरासतमा बसेको छु बिना कसुर बिना गल्ती प्रहरीले हामीलाई हिरासतमा राख्न पाउँछ समाचार बनाएकै भरमा थुन्न पाउँछ जसले त्यसरी मलाई चाहिँ अनि त्यो दिन त तपाईँमाथि आक्रमण गर्ने ती अपराधीलाई कारवाही गर्ने हो नि त प्रहरीले त खै त गरे छैन मलाई हेरेसमेन्ट गर्यो प्रहरीले त्यहाँको वृत्तपतिले मलाई दुःख दियो प्रत्यक्ष यहाँ आउनुभएका छ हिसाबले हेर्नु भएको छ तपाईँको ज्यान सुरक्षाका लागि भन्नुभयो मोबाइल नचलाउनुहोस् भन्नुहुन्छ मोबाइल सुरक्षाका लागि हो भने मैले मेरा सम्बन्धित व्यक्ति मेरा साथीभाइ बोलाउन पाउने कि नपाउने प्रहरीमा राम्रा अफिसरहरू हुनुहुन्छ जसलाई हामी सम्मान गर्छौँ एकदम धेरै मैले यसैलाई जोड्न चाहेँ जुन सुधार केन्द्रमा जुन व्यक्तिको त्यहाँ मृत्यु भएको थियो त्यो व्यक्तिको मृत्युमा उहाँहरूको संलग्न छ कि छैन जस्तो लाग्छ कि लाग्दैन हजुरलाई मलाई एकदम शङ्का यो गतिविधि देखिरहँदा मलाई शङ्का मलाई प्रहरीको शङ्का कहाँनिर देखिन्छ भन्दाखेरि जुन सुधार केन्द्र काभ्रेको प्रहरीलाई म प्रश्न गर्छु शङ्कास्पद घटना छ त्यहाँको प्रहरी र यहाँको प्रहरीको मिलिमतो भएरै त यहाँ पुग्यो होला नि त त्यो गिरोह नत्र काभ्रेमा घटना घट्यो समाचार काभ्रेको गौशाला अन्तर्गत पर्ने यो सिफल मेरो अफिसमा आएर चाहिँ यसरी साङ्गीतिक हमला हुन्छ कसको हिम्मत हुन्छ अर्काको एरियामा हात हाल्यो प्रहरी प्रशासनसँग त डराउनु पर्ने हो तर डराएको छैनन् भने यो त सुनियोजित तरिकाले मेरो ज्यान लिने प्रयास थियो यहाँहरूले बुझिसक्नु भएको छ सम्पूर्ण कुराहरू मैले हजुर कुरा यसैमा जोड्न चाहेँ तपाईँ रिपोर्टिङ गर्न काभ्रे जानु भएको थियो त्यहाँ गएर के रिपोर्ट बनाएर ल्याउनु भएको थियो के प्रसारण गर्नुभएको थियो त्यहाँ तपाईँले हेरिरहनु भएको छ क्राइम टिभीबाट प्रष्टै देखिन्छ 28 वर्षीय सोमबहादुर दनुवारको सुधार केन्द्रमा मृत्यु गाउँले गर्यो हङ्गामा गाउँले हङ्गामा गरेका छन् त्यो भिडियोमा भनेपछि पीडितको आवाज उठाउँदाखेरि पनि तपाईँमाथि यसरी कारवाही भयो होइन म माथि दुई घन्टा प्रहरीले कारवाही गर्यो कसले अधिकार दियो त्यो पनि गौशालाका वृत्तपतिले मलाई दुई घन्टा हेरेसमेन्टमा राखे मलाई पीडा दिए डिएसपी साहबको यत्रो आँट यत्रो हिम्मत त थिएन होला यो पक्कै पनि कसैले चलाएको छ यो सिङ्गो सञ्चार जगतको बेजेत हो यो सिङ्गो
संचार जगतलाई असर परिराख्या छ यसरी चाहिँ दिन दहाडै यसरी चाहिँ ब्युरो भित्र हाम्रो हैन संचार गृह भित्र पसेर त्यो पनि संचालक म स्वयंलाई चाहिँ यसरी कठालो समातेर घिसारे त्यो गर्दाखेरि प्रहरी मोहन हुन्छ भने के जायज हो मैले भने हामी पत्रकारहरू सुरक्षित छौं हामी बाहिर गएर रिपोर्टिङ गर्न सक्छौं पीडितलाई न्याय दिनुको सट्टामा जुन व्यक्ति मारेका थिए तिनका आफन्तलाई न्याय दिनुको सट्टामा तपाईमा त्यसरी हमला भएको छ ती परिवारहरूमा त कस्तो शोक होला त्यो त हामीले अनुभूत पनि गर्न सक्छौं पति परिवार बीच तपाईको कुराकानी भयो पछिल्लो समयमा यो आक्रमण भइसकेपछि उहाँहरूले सबै सेटिङ मिलाउँदै जानुभएको छ पैसाको खेल चलिरहेको छ बीचमा परिवारकै हिजो दिदीहरू आउनुभएको थियो हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेका थियौँ त्यहाँ चाहिँ आउनुभएको थियो तर उहाँहरूले अहिले बोल्दैनौँ भन्नुभयो डराइरहनु भएको छ यो धम्क्याइराख्या अब पत्रकारलाई नै आक्रमण भइसकेपछि उहाँहरू पनि डराउनु उहाँ डराउनु भयो पत्रकारलाई त तर उहाँहरूले बोलेका कुराहरू छन् न्याय चाहियो सुधार केन्द्रको गल्ती छ भन्दै उहाँसँग आउँछन् भिडियो त्यो देखाउँछु म होइन मैले यसमा जोड्न चाहे सुधार केन्द्रका नाममा जुन हिसाबको दादागिरी भयो जुन हिसाबको गुन्डा शैली छ त्यस्ता सुधार केन्द्रले के भन्नुहुन्छ राम्रा सुधार केन्द्रको जुन सुधार गृह छन् जुन सुधार केन्द्र राम्रा सुधार केन्द्रहरू छन् ती सम्पूर्ण सुधार केन्द्रहरूलाई म यो अनुरोध गर्छु तपाईँले यो हेरिसक्नु भएको छ ती राम्रा काम गरिरहेका सुधार केन्द्रलाई शुद्ध असर गर्यो यो गृहको कारणले गर्दा त्यहाँ केही राम्रा व्यक्तिहरू आउनुभएको थियो तर ती राम्रा व्यक्ति अब कसरी मुख देखाउने समाजमा हामी फेस कसरी गर्ने भन्ने पनि भएको छ कि अब नदेखाइ पनि भएको छ नि त्यहाँ कतिले त भन्नुभएको छ नि ए हात नछोड यस्तो गर्नुहुन्न भनिरहनु भएको छ नि त कतिले रोक्नु भएको छ मलाई केही व्यक्तिले बचाइरहनु भएको छ उहाँहरू त राम्रा व्यक्ति हो नि त राम्रो नभए त त्यस्तो गर्नु थिएन त्यो धकला धकिल भएको त्यो हामीले लाइभमा देख्न सक्दैन केही कुराहरू लाइभमा थिए केही कुराहरू देखिए तर लाइभमा नआएका कुरा पनि हुनसक्छ नि के भएको थियो लाइभमा नआएका कुराहरू लाइभमै बिचमा चाहिँ अब कुटपिट भइराखेको थियो मैले पनि ब्लक गर्दै तल झरेँ यो बिचमा निकै मलाई घिसार्ने कुट्ने पछाडिबाट अगाडिबाट यो बिचको सिडीमा यो त लामो यात्रा छ नि त तलसम्म त नदेख्दासम्म चाहिँ मोबाइलहरू हटाएर त्यहाँ कुटपिट भयो यसलाई टर्चर दिउँ भने प्रहरीले यहाँबाट लाँदाखेरि चाहिँ जसरी दुई घन्टा मलाई हिरासतमा राखेको कुरामा म एकदमै दुखी छु आम म धेरै बोल्न चाहेन सम्पूर्ण कुराहरू भइसकेको मैले यसैमा जोड्न चाहेँ पत्रकारमाथि यसरी पटक पटक आक्रमण भइराखेको छ हमला भइराखेको छ पत्रकार महासङ्घका विपुल पोखरेलले भनेका छन् कि सरकारलाई के आग्रह गरेका छन् कि यदि पत्रकारमाथि यसरी नै हमला हुने हो भने हामी सडकमा उत्रिन्छौँ सडकमा उत्रिन बाध्य नगराउनुहोस् भनेर राज्य सरकारलाई उहाँले यो अभिव्यक्ति दिनुभएको छ योभन्दा अगाडि के अभिव्यक्ति दिइराख्नु भएको छ तपाईँ चाहिँ सरकारलाई के भन्नुहुन्छ मलाई एकदम दुःख लागेको छ होइन आज हामी सुरक्षित छैनौँ भने जुन निकाय प्रहरी जसलाई हामी एकदम विश्वास गर्छौँ कि राति सुत्दाखेरि चाहिँ प्रहरी छ है हामी ढुक्क छौँ आज भन्ने सोच्छौँ फेरि मैले सिङ्गो प्रहरी सङ्गठनलाई यसरी बदनाम गर्न खोजेको होइन राम्रा काम गर्ने प्रहरी राम्रा छवि बनाएका प्रहरी जो हुनुहुन्छ अग्रज उहाँहरूलाई त यो घटना यस्तो अवस्थाले के हुन्छ पीडा हुँदैन भित्र जो वर्दीधारीकै एक दुईजना गुन्डाहरू प्रहरीको नाममा गुन्डाहरू हुनुहुन्छ उहाँहरूको कारणले गर्दा सबैलाई असर पर्छ कि पर्ने गाह्रो छ नि त होइन त्यो कारणले गर्दा म राम्रा काम गरिरहनु नि सम्पूर्णलाई चाहिँ एकदमै सम्मान र स्वागत गर्छु धेरैजनासँग मेरो राम्रो परिचय पनि छ होइन र जस्तो सरकार समक्ष म चाहिँ यो अनुरोध गर्न चाहन्छु हामी राष्ट्रको चौथो अङ्ग भनिएको छ सुरक्षा खोइ त हामी होइन समाचार लेखेकै भरमा कुटपिट हुन्छ भने राज्यको ध्यान यहाँ छ कि छैन राज्यले यहाँ ध्यान आकर्षण गर्नुपर्छ कि पर्दैन सम्बन्धित निकायले यहाँ हेर्नुपर्छ कि पर्दैन खोइ अब प्रहरीप्रतिको विश्वास उड्छ पत्रकारलाई यस्तो हुँदा त प्रहरीले नै हिरासतमा राख्छ भने पीडितलाई नै त्यो पनि पत्रकार पीडित है भने आम सर्वसाधारणलाई त त्यो किरा हुँदैन फट्याङ्ग्रा जस्तो मसरी दिन्छ कि डल्लो पार्छ नि यिनीहरूले त्यसैले यस्ता खाले मैले यसैमा जोड्न चाहेँ राज्य सरकारले साथ दिँदैन व्यथितका विरुद्धमा पत्रकार तपाईँले पनि योभन्दा अगाडि थुप्रै आवाजहरू उठाउँदै आउनु भएको छ र थुप्रै त्यस्ता जनतामाथि असर पार्ने खालका
उद्योग कम्पनी लगायतका अन्य होटलहरू लगायतलाई पनि तपाईँले एउटा कारवाहीको दायरामा तपाईँले ल्याइसक्नु भएको छ. तपाईँले आफ्नो भूमिका एउटा कुशल पत्रकारको भूमिका निभाइरहनु भएको छ. यो राज्यको साथ नदिँदाखेरि नागरिकले यो गरिरहँदाखेरि गुन्डाहरूले यसरी धम्की दिँदाखेरि डर लाग्दैन? यो मन खिन्नता हुँदैन अब पत्रकारिता छोडिदिउँ यस्तो? यदि सुरक्षित नै नभएपछि मैले के का लागि काम गर्ने? कसैले पनि आवाज नसुने भएपछि भने यो हीनताबोध हुन्छ कि हुँदैन? अब यस्तो छ, जस्तो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो, जस्तो यहाँले भने जस्तै पीडा त हुन्छ नि कहिलेकाहीँ, तर दर्शकहरूको माया होइन, सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूमध्ये केहीले माया गरिरहनु भएको छ, उहाँहरूलाई हेर्छु कि. अनि हामी त अन्यायमा छौँ, ठिक छ, हामी 1-2 जनाले बलिदान दिए पनि, म काम गर्दा गर्दै मरे तापनि होइन मेरो ज्यान यो जनताको लागि बलिदान दिन चाहन्छु, तर यो अराजक यस्तो अडिगता होइन यस्तो व्यतिथि विकृतिका विरुद्धमा को बोल्ने त? सबै मौन हुने, सम्बन्धित निकाय त मौन हुन्छ नि. अब हामीले जुन गरिराखेका छौँ हामी पनि मौन भएपछि बिचारा सर्वसाधारण सोझा साझा त त्यहीँ सिद्धिन्छन्, तिनीहरूलाई बाँच्ने रहर हुँदैन यो धरतीमा, यो भूमिमा, बुझ्नुभयो नि? त्यसै कारणले गर्दा मैले भने डर मलाई लाग्दैन, मैले बारम्बार भन्ने गर्छु, म भने नि डर म फिटिकै लाग्दैन, मलाई डर फिटिकै लाग्दैन, म मर्छु भन्ने मलाई लाग्दैन. काल आएपछि एक दिन मर्ने नै हो, त्योभन्दा अगाडि कसैले धम्काउँदैमा म डराउँदैन. र यो विथितिका विरुद्धमा अझ सशस्त्र तरिकाले होइन म अगाडि बढ्छु, र सम्पूर्ण दर्शकलाई म यही अनुरोध गर्छु, सक्दो यहाँहरूको साथ सपोर्ट होस्, माया भएपछि मलाई एकदम सजिलो हुन्छ. मैले अन्तिममा एउटा प्रश्न गर्न चाहेँ, यो भनिरहँदाखेरि दर्शकले सबैले अहिले तपाईँको साथ सपोर्ट गरेका छन्, सम्पूर्ण मिडियाहरू युनिट भएका छन्, एकजुट हुनुपर्छ यो पत्रकारमाथिको हमला यो अब अन्तिम पटक हुनुपर्छ, सबैले एकजुट भएर लाग्नुपर्छ भनेर तपाईँलाई जुन हिसाबले साथ दिइराखेका छन्, त्यस्ता गुन्डाका विरुद्धमा तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? तिनलाई कारवाहीको दायरामा ल्याउनको लागि र यस्ता हरकत गर्नेलाई कारवाहीको दायरामा ल्याउनको लागि र सबक सिकाउनको लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ? जस्तो आम नागरिक होइन, विभिन्न सङ्घ संस्था, आम नागरिक समाज होइन, विभिन्न सङ्घ संस्था लगायत सम्पूर्ण 3 करोड नेपाली नागरिकहरूलाई मैले के अनुरोध गर्न चाहेको छु भने, यदि हिजोका दिनमा हामीले गरेका काम, मैले गरेका काम साँच्चीकै मनपर्छ, साँच्चीकै मैले सत्य र सही सत्यताका लागि र सही गरेका छु भने यहाँहरूको साथ सपोर्ट होस्, म अझै कडकताका साथमा यस्ता खालका गुन्डाहरूलाई निर्मम बनाउन म अगाडि बढ्छु, यहाँहरूले साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, म अझ दह्रो र कडा रूपमा प्रस्तुत हुनेछु, यहाँहरूलाई म यही आग्रह र अनुरोध गर्छु. कुनै पनि हालतमा छोडिन्न, म छोड्दैन, म छोड्ने छैन, र यहाँहरूलाई म साथ दिन पनि अनुरोध गर्छु होइन. यहाँहरू सबै, हामी सबैले छोड्नुहुन्न, मेरो मात्रै मुद्दा होइन, जेलखानामा हालेरै छाडिन्छ, त्यस्तालाई जेलमा नथुनेसम्म आन्दोलन हुन्छ यहाँ होइन. हामी शान्तिपूर्ण वातावरणमा पहिला आन्दोलन गर्छौँ होइन, त्यस पछाडि भएन भने कडा रूपमा हामी प्रस्तुत हुन्छौँ, र यहाँहरूलाई पनि म अनुरोध गर्छु साथ दिनुहोस्. आज हामी सिपल चौरमा चाहिँ केही कार्यक्रम गर्छौँ, त्यहाँबाट शान्तिपूर्ण दबाब, तर भएन भने र 24 घन्टाभित्र हिरासतमा ल्याइएन भने हामी फेरि सशस्त्र रूपमा अगाडि बढ्नुपर्छ, यहाँहरूले पनि साथ दिनुहुनेछ. तपाईँलाई साथै पत्रकार महासङ्घका अध्यक्ष विपुल दाईसँग पनि मेरो कुरा भएको छ, मेरो ध्यान आकर्षण छ, छिट्टै म पनि आउँछु भन्नुभएको छ. सबैलाई म अनुरोध गर्दै अब यो चाहे तपाईँलाई सम्पूर्ण पत्रकार र नागरिकको साथ सपोर्ट छ, तपाईँलाई शुभकामना छ. हस्, धन्यवाद यहाँ सबैजना, यहाँहरूको यो साथ सपोर्ट र आज विशेष गरी सम्पूर्ण दर्शक समक्ष मेरा भएका जुन यहाँको अवस्थाको बारेमा प्रश्न पार्ने मौका दिनुभयो, यहाँहरू दुवैजनालाई धन्यवाद दिन चाहन्छु.